नमस्कार, वेलकम टू च्यानल H2L प्रो। आजको हाम्रो विषय कक्षा 11 को युनिट 2 को लेसन 5 अन्तिम लेसन लाई समावेश गरेको छु र यस भिडियोमा मैले विशेष एउटा रिसर्च प्रपोजल कसरी गर्ने भन्ने कुरो फोटो फर्मेट मार्फत साथसाथै अन्य नोट्सहरू पनि मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। तपाईँले स्क्रिनसट गरेर पनि त्यसलाई हेर्न सक्नुहुन्छ र मैले यस प्रपोजल अध्ययन प्रपोजल कसरी बनाउने भन्ने कुरा यहाँ म विषय सूचीलाई केही कुरो भन्न गइरहेको छु। त्यसपछि म सिधै तपाईँहरूलाई फोटो फर्मेटमा लगेर जानेछु र हेर्नुहोस्, मैले यहाँ विषय सूची भाग 1 र भाग 2 गरेर मैले राखेको छु। सर्वप्रथम मैले परिचय दिएँ, त्यसपछि मैले परिचयमा स्टेटमेन्ट अफ द इस्यु हाम्रो समस्या हामीले छाने टपिकलाई हामीले त्यसलाई बयान गर्नेछौँ। त्यसपछि हामीले उद्देश्य राखेछौँ। सबैभन्दा इम्पोर्टेन्ट यही हो, हामीले सम्पूर्ण यी कार्यहरू गर्दाखेरि रिसर्च गर्दाखेरि यही उद्देश्य प्राप्तिको लागि गर्छौँ। त्यसकारण उद्देश्य मेजरेबल मापन गर्न सक्ने हुनुपर्छ। अब यसमा मैले सामान्य उद्देश्य राखेँ, त्यसपछि हामीले विशिष्ट उद्देश्य राखेको छु, अनि त्यसपछि आएर मैले अध्ययनको महत्व राखेँ, इम्पोर्टेन्स अफ द स्टडी। त्यसपछि अध्ययनको क्षेत्र राखेँ, मैले म कति क्षेत्र राखेर अध्ययनलाई अध्ययन गर्नेछु भन्ने कुरो यसले बुझाउँछ। र भाग 2 अनुसन्धानका विधिहरू मैले यहाँ देखाउन गएँ। यसमा मैले नमुना डिजाइन, मैले विभिन्न विधिहरू अप्नाउँछु, साथसाथै मेरो नमुना कस्तो हुन्छ त्यो नमुना मैले देखाउन गइरहेको छु। त्यसको साथसाथै हामीले डेटा सङ्कलन गर्नुपर्ने हुन्छ। प्राइमेरी डेटामा क्वालिटेटिभ र क्वान्टिटेटिभ, गुणात्मक र मात्रात्मक डाटा प्रशोधन। अब हामीले सङ्कलित डाटालाई कसरी प्रशोधन गर्ने त के गर्दा कसरी चाहिँ कुनै कुनै एप्लिकेसन युज गरेर गर्छौँ र अन्य विधिहरू अप्नाएर गर्छौँ, के अप्नाएर गर्छौँ त्यो पनि हामीले यहाँ बताउनु पर्ने हुन्छ। त्यस साथसाथै डाटा प्रशोधनपछि अब हामीलाई यी कार्य गर्नका लागि हामीलाई बजेटको आवश्यकता पर्छ, स्टेसनरी चाहियो र हामी कुनै ठाउँमा पुग्न सक्दैनौँ भनेदेखिको हामीलाई डाटा कलेक्टरहरू चाहिन्छन्, तिनीहरूको खर्च, ट्रान्सपोर्टेसनको खर्च चाहियो, अन्य कम्प्युटर अथवा अन्य खर्चहरू चाहिन्छ, यी खर्चहरू पनि कतिसम्म लाग्न सक्छ भन्ने कुरो त्यो पनि हामीले देखाउनु पर्ने हुन्छ। अन्तमा गएर हामीले कति अवधिमा सक्छौँ त लाइक क्वेसनर बनाउन हामीलाई कति समय लाग्छ, होइन, डेटा कलेक्सन गर्न कति लाग्छ, त्यसलाई प्रशोधन गर्न कति लाग्छ, यी सबै कुराहरूको समय अवधि हामीले अन्तमा गएर हाम्रो रिसर्च प्रपोजललाई हामी रिभ्यू पनि गर्छौँ, होइन, रिभ्यू गर्दाखेरिसम्म अथवा रिसर्च गर्दासम्म हामीले कति हामीलाई खर्च लाग्न सक्छ यी सम्पूर्ण विवरणहरू हामीले त्यसमा दिनपर्ने हुन्छ। र यो थियो, अब हामी सिधा फोटो फर्मेटतिर जाँदैछौँ।